एनआइटिभी मिडिया प्रहरीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँ सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। बाढीबाट 80% भूमि डुबानमा, पेट्रोलियम अन्वेषण लगायतमा चिनिया सहयोग सम्झौता, भूकम्पको भन्दा बढी क्षतिको अनुमान, हस्तान्तरण भयो द्रुत मार्ग नेपाली सेनालाई, डाक्टर गोविन्द केसीको अनुसार स्थगित टु पोजिसनिङ सेटेलाइट प्रक्षेपण स्थगित, पाम तेल नवीकरणीय ऊर्जाको स्रोत, अमेरिकासँग चीन रुष्ट र बाढी पीडितको सहयोगका लागि जुट्यो एनआरएलए। अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। गत शुक्रबारदेखि सुरु भएको तराईमा डुबान र बाढीका कारण मङ्गलबार साँझसम्म मृत्यु हुनेको संख्या 120 पुगेको छ। प्रभावित जिल्लाका 80% भूमि डुबानमा परेको छ। सोमबार रातिसम्म मृत्यु हुनेको संख्या 91 थियो। त्यस्तै घाइते हुनेको संख्या 39 छ भने 35 अहिलेसम्म बेपत्ता छन्। मङ्गलबार गृहमन्त्री जनार्दन शर्माले व्यवस्थापिका संसदमा सम्बोधन गर्दै बाढी पहिरो र डुबानबाट प्रभावित जिल्लाका 80% भूभागका साथै हजारौँ घर डुबानमा परेको जानकारी दिनुभयो। शर्माले बाढीबाट मृत्यु भएका परिवारका प्रत्येक सदस्यलाई 2,00,000 दरले र घर मर्मत गर्न 10,000 रुपियाँ वितरण समेत सुरु गरिसकिएको जानकारी दिनुभयो। मन्त्री शर्माले क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको समेत बताउनुभयो। यसबीच विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले बाढी पहिरो पीडितका लागि राहत सङ्कलन सुरु गरेका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने बताएको छ। यति बेला मृतकहरूको शनाखत हुने क्रम चलिरहेको छ। गृह प्रवक्ता रामकृष्ण घिमिरेले शनाखत सकिएका जतिको जिल्ला दैवी प्रकोप समन्वय समिति मार्फत राहत रकम वितरण प्रक्रिया थालिसकेको जानकारी दिनुभएको छ। सरकारले उद्धार तथा राहत सामग्री वितरणमा सम्पूर्ण स्रोत साधन र जनशक्ति परिचालन गरेको बताउँदै बाढी पीडित क्षेत्रमा सङ्क्रमण नफैलियोस् भनेर जनसङ्ख्याका आधारमा चिकित्सक परिचालन गरिएको पनि बताइएको छ। मङ्गलबार दिनभर गृह मन्त्रालयले नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत मधेसका जिल्लालाई केन्द्रीय गरी राहत सामग्री पुर्याएको थियो। चिनिया उप प्रधानमन्त्री वाङ यानको जारी नेपाल भ्रमणको क्रममा चीन र नेपाल बीच 3 विषयमा सम्झौता भएको छ। नेपाल भ्रमणमा रहेको चिनिया उप प्रधानमन्त्री वाङ नेतृत्वको प्रतिनिधिमण्डल र नेपाली प्रतिनिधिमण्डल बीच मङ्गलबार 3 बुझे सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रको पहिलो बुधामा चीनले नेपालका विभिन्न भौतिक संरचना पुनर्निर्माणका लागि 1 अर्ब चिनिया युआन अर्थात् करिब 15 अर्ब नेपाली रुपियाँ अनुदान सहयोग गर्ने उल्लेख छ। त्यस्तै दोस्रो बुधामा पेट्रोलियम ग्यास र खाने अन्वेषणका लागि 2 अर्ब रुपियाँ सहयोग गर्ने विषय समेटिएको छ भने सम्झौता पत्रको तेस्रो बुधामा नेपालमा चिनिया निजी क्षेत्रको लगानी वित्राउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसमा कृषिको आधुनिकरण लगायतका विषय समेटिएका छन्। पूर्वाधार निर्माणको बाटो चिनिया लगानी आउने भएको छ। सडक सुरुङमार्ग विद्युत ट्रान्समिसन लाइन निर्माण र उत्पादनमा लगानी आकर्षित गर्ने सरकारी योजना छ। नेपालका तर्फबाट अर्थ सचिव शान्ताराम सुवेदी र चिनिया वाणिज्य उपमन्त्री यु जियाङहुआले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। उक्त अवसरमा उप प्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदार, उप प्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर मोहरा तथा नेपाल भ्रमणमा रहेका चिनिया उप प्रधानमन्त्री वाङ याङको उपस्थिति थियो। यसअघि चिनिया उप प्रधानमन्त्री वाङ याङले बाढी पीडितका लागि 10 करोड़भन्दा बढी रुपियाँ तत्काल सहयोग गर्ने घोषणा गर्नुभयो। मङ्गलबार बिहान चिनियाको प्रधानमन्त्री वाङ र उप प्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर मोहराले बसन्तपुर दरबार क्षेत्र स्थित भूकम्पबाट क्षतिग्रस्त नौतले दरबार पुनर्निर्माणको संयुक्त शिलान्यास गर्नुभएको थियो। शुक्रबारदेखिको अविरल वर्षासँगै तराईका जिल्लाहरूमा आएको बाढीका कारण सो क्षेत्र जलमग्न छ। सडकहरूमा ढुङ्गा चराएर उद्धार गरिएको छ। क्षतिको एक विवरण आउन सकेको छैन। राहत तथा उद्धारमा ठुलो अवरोध छ। मृतकको संख्या बढिरहेको छ भने कति जनधनको क्षति भयो भन्ने अझै पुरा जानकारी आएको छैन। तर क्षति आकलन गरेभन्दा निकै बढी भएको छ। सर्वसाधारणका घरदेखि कृषिबाली, सडक, विद्युत, टेलिफोन उद्योग धन्दामा व्यापक क्षति पुगेको छ। 12 वैशाख 2072 भूकम्पको जस्तै ठुलो क्षति बाढी पहिरोबाट भएको सरकारी र निजी क्षेत्रका अधिकारीहरूको अनुमान छ। मानवीय क्षति र पुनर्निर्माणमा लाग्ने समय र बजेट बराबर नरहे पनि मुख्य उत्पादन र औद्योगिक क्षेत्रमा पुगेको नोक्सानीको आँकडा कम नरहेको उनीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बाढीले पुर्याएको क्षति अनुमान गर्दा भूकम्पबाट भएको भन्दा ठुलो देखिएको बताउनु भएको छ। महाभूकम्पले औद्योगिक तथा व्यापारिक क्षेत्रमा 15 अर्ब रुपियाँ बराबरको क्षति पुगेको निजी क्षेत्रको आकलन थियो। अहिलेको क्षति त्यसभन्दा बढी हुनसक्ने अनुमान छ। नेपाल विद्युत प्राधिकरणले मात्र 2 अर्ब भौतिक क्षति भएको अनुमान गरेको छ। मुलुकका प्रमुख प्रसारण लाइन र जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ। भारतबाट आयात हुने विद्युत तत्काललाई रोकिएको छ। समयमै उचित मर्मत हुन नसके लोड सेडिङ बढ्न सक्छ। त्यस्तै कृषि क्षेत्रमा पनि प्रारम्भिक तथ्याङ्कमै 1 करोडको क्षति भएको छ। औद्योगिक क्षेत्रको क्षतिको आकलन नै हुन सकेको छैन।
मुलुकका विभिन्न जिल्लामा बाढी पहिरो र डुबानका कारण अपूर्ण क्षति भएकाले तत्काल बाढी पहिरो क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। मङ्गलबार अधिवक्ता सुनिल रञ्जन सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, केन्द्रीय दैवी प्रकोप उद्धार समिति लगायतलाई विपक्षी बनाई दायर गर्नुभएको रिट निवेदनमा बाढी पहिरो र डुबान क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी प्रभावित क्षेत्रमा युद्धस्तरमा राहत र बचाउको कार्य गर्न माग गरिएको छ। रिट निवेदनमा बाढी पहिरोमा परि जनधन गुमाएका परिवारलाई आवश्यक घाँस, बाँस र कपास, औषधोपचार, स्वास्थ्य, खानेपानीको व्यवस्था मिलाउन समेत आदेश जारी गरेर माग गरिएको छ। सरकारले काठमाडौँ तराई मध्ये द्रुत मार्ग सडक आयोजना नेपाली सेनालाई हस्तान्तरण गरेको छ। नेपाली सेनाका तर्फबाट इन्जिनियरिङ विभाग तथा आयोजना प्रमुख उपरथी योगेन्द्र बहादुर काँड र सडक विभाग मात्र तत्कालीन योजना प्रमुख सत्येन्द्र साकेबीच बुझ बुझारत भई आयोजना हस्तान्तरण भएको हो। निकै महत्त्वाकांक्षी आयोजनको रूपमा रहेको द्रुत मार्ग आगामी 4 वर्षभित्र निर्माण गर्ने लक्ष्य राखिएको छ। आयोजनाको प्रारम्भिक लागत 1,12,00,000,000 अनुमान गरिएको छ। यसअघि सरकारले गत वैशाख 21 गते राष्ट्रिय गौरवको उच्च प्राथमिकता प्राप्त द्रुत मार्ग सडक आयोजना नेपाली सेनालाई व्यवस्थापनमा निर्माण गर्ने निर्णय गरेको थियो। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै 11 पटक अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीले देशभर आइलागेको प्राकृतिक विपदबाट आफू आहत भएको र बाढी कम भएपछि आइलाग्ने महामारीजन्य प्रकोपको व्यवस्थापन गर्नुपर्ने भन्दै अनसन स्थगित गर्नुभएको छ। अनसनको तेस्रो दिन उहाँले अनसन स्थगित गरेको घोषणा गरे लगत्तै उहाँलाई आइसीयूमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थिति अत्यन्त कमजोर छ। मङ्गलबार साँझ पत्रकार सम्मेलन गर्दै उहाँले भन्नुभयो, विपत्तिमा सबै पक्षको ध्यान केन्द्रित हुन बाधा नपुगोस् भनेर मैले सत्याग्रहको कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छु। डाक्टर केसीले माफिया प्रवृत्ति विरुद्ध आफ्नो आन्दोलन जारी रहेको बताउँदै केहीमा कुरा भए पनि माथेमा प्रतिवेदन र आफ्ना सुझावहरू समेटेर चिकित्सा शिक्षा ऐन पारित गर्न अझै बाँकी रहेको पनि जनाउनुभयो। यो पटक डाक्टर केसीले सरकारसँग कुनै सम्झौता गर्नुभयो। यद्यपि चिकित्सा शिक्षा विधेयक तत्काल पास गर्नुपर्ने बाहेकका अधिकांश माग भने सम्बोधन भएको छ। त्रिभुवन विश्वविद्यालयले मेडिकल कलेजको सिट र शुल्क निर्धारणको अधिकार आइओएममा फिर्ता गरेको छ। त्रिभुवन कुलपति तीर्थ खनियाले आइओएमको स्वायत्तता सम्बन्धी अध्ययन गरेर सुझाव दिने गर्नुभएको कार्यदलले दिएको रिपोर्ट पनि त्रिवी सिनेटमा पेश गर्ने वचन दिनुभएको छ। डाक्टर केसीले अनसन तोडेपछि आइओएमका डिनले सिफारिस गरेका 4 जनालाई नै सहायकले नियुक्त गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय सहमत भएको छ। सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tvमा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ बिजन समाचारमा। समाचार सन्दर्भ जापानबाट। जापानले शनिबार जियो पोजिसनिङ सेटेलाइटलाई H2A रकेटले राख्ने योजना हिलियम ग्यासको चुहावटका कारण स्थगित गरेको छ। मित्सुबिसी हेभी इन्डस्ट्रिज लिमिटेड MHI ले दिएको जानकारी अनुसार रकेट इन्जिनलाई चिस्याउन प्रयोग हुने भल्भ चलाउने हिलियम ग्यास राखिएको ट्याङ्कीमा प्रेसर कम भएको पाइएपछि प्रक्षेपण स्थगित गरिएको हो। MHIका प्रवक्ताले भने कम्पनी प्रेसर घट्नुको कारण पत्ता लगाउने प्रयासमा लागेको र अगस्त 17 प्रक्षेपण हुने तयारी हुँदैछ। तेस्रो जियो पोजिसनिङ सेटेलाइटको प्रक्षेपण अमेरिकी ग्लोबल पोजिसनिङ सिस्टम GPSको जापानले निर्माण गर्ने स्थानीय भर्सन हो, जसले कारको अटो पाइलटिङ र सम्भाव्य राष्ट्रिय सुरक्षा व्यवस्थाका लागि स्थलको जानकारी दिने लक्ष्य राखेको छ। जापानले यस वर्षको अन्त्यसम्म 4थो जियो पोजिसनिङ सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्ने योजना बनाएको छ, जसले आगामी अप्रिलसम्ममा 4 जापानी तथा अमेरिकी GPS र अन्यको सिग्नल प्रयोग गर्ने यथार्थ नतिजा दिनेछ। पश्चिम जापानमा यसै साता आयोजन हुने देशकै सबैभन्दा ठुलो नृत्य महोत्सवमा 1 मिलियनभन्दा बढी प्रस्तोता र दर्शक सहभागी हुने भएका छन्। आयोजकले विदेशी दर्शक पनि सामेल गराउने प्रयास गरेपछि यो मौसम यति धेरैको सहभागिता हुने भएको हो। पुर्खाहरूको आत्मालाई सम्मान गर्ने जापानी बौद्ध संस्कृतिबाट प्रेरित वार्षिक आवा ओडेरी पर्व 4 दिनसम्म आयोजना हुनेछ। प्राचीन बाजा ल्युट्स, ड्रम, बाँसुरी र घन्टी बजाउँदै नृत्यकर्ता र सङ्गीतकारहरूको समूहले सडकमा परेड गर्नेछ। शताब्दीको पुरानो मेलामा गत वर्ष 1.2 मिलियनको सहभागिता भएको र यस वर्ष पनि त्यही बराबरको सहभागिता हुने अपेक्षा गरिएको छ। जापानमा बढ्दो पर्यटक सङ्ख्यालाई ध्यानमा राख्दै यस वर्ष महोत्सवमा विदेशी दर्शकलाई प्राथमिकता दिने लक्ष्य राखिएको छ। जापानको एक इनर्जी कम्पनीले अखाद्य पाम तेल प्रयोग गरी देशकै बलियो बायोमास ऊर्जाको विकास गरेको छ। ओसाका स्थित सानकेई एनर्जी कर्पले क्योटो प्रिफेक्चरको फुचिकियामा सहरमा सो ऊर्जाको विकास गरेको हो।
कम्पनीका अनुसार अन्य नवीकरणीय ऊर्जामा आधारित पावर प्लान्ट जस्तो यसलाई मौसमले कुनै असर गर्दैन र यस्ता परियोजनाबाट स्थिर आमदानीको आश गर्न सकिन्छ। साङ्गे इनर्जीले भनेअनुसार पाम तेल आधारित पावर प्लान्टको आकार जमिन र सुविधाको आधारमा सानो भएको र यसले बराबर आकारको सौर्य ऊर्जा केन्द्रबाट भन्दा छ गुणा बढी ऊर्जा उत्पादन गर्न सक्नेछ। भिजन समाचारमा अब विश्व समाचार। उत्तर कोरियाको क्षेप्यास्त्र धम्की र लगातारको परीक्षणपछि उत्पन्न परिस्थितिको सामना गर्न जापानी प्रधानमन्त्री सिन्जो आबेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्ता गर्दै दुई देशको प्राथमिकता जसरी भए पनि उत्तर कोरियाको क्षेप्यास्त्र प्रक्षेपण स्थगन गर्नुभएको बताउनु भएको छ। ट्रम्पसँगको 30 मिनट लामो वार्तापछि प्रधानमन्त्री आबेले भन्नुभयो, जापान र अमेरिकाको बलियो साझेदारी र चीन रुस लगायत अन्तर्राष्ट्रिय समुदायसँगको समन्वयमा हामीले उत्तर कोरियाले थप क्षेप्यास्त्र परीक्षण नगरोस् भन्ने कुरालाई प्राथमिकता दिने सहमति गरेका छौँ। आबेले ट्रम्पको अमेरिकाको उत्तर कोरियाबाट आफ्ना सहकर्मीहरूलाई खतरा भएमा उसले सुरक्षाको प्रत्याबद्ध गर्ने प्रतिबद्धताको तारिफ गरेको भने जनाउनु भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशका शीर्ष व्यापार अधिकारीहरूलाई बौद्धिक सम्पत्तिका सम्बन्धमा चीनको व्यवहारको समीक्षा गर्न आदेश दिएपछि चीन रुष्ट भएको छ। ट्रम्पको यो कदमबाट चीनमाथि अमेरिकाका तर्फबाट केही व्यापारिक प्रतिबन्ध लगाउने सम्भावना पनि बनेको छ। चीनको एक दैनिक अखबारले ट्रम्पको यो कदमले दुवै देशका सम्बन्धमा विष गर्न सक्ने बताएको छ। यस्तो अवस्था कायम रहेमा चीनले आफ्नो तर्फबाट गर्न सक्ने र चाल्न सक्ने कदमप्रति सचेत रहनु पनि अमेरिकालाई भनेको छ। बौद्धिक सम्पत्ति सम्बन्धी जाँच सुरु भएर चीन विरुद्ध रिपोर्ट आएमा ट्रम्पले व्यापारिक प्रतिबन्ध लगाउन सक्छ। अमेरिकाका उद्योग बचाउन उनी यस्तो कदम चाल्न सक्छ। सुरुवाती समीक्षामा धेरै महिना लाग्ने सम्भावना छ। उता चीनले चाहिँ अमेरिकाले दुई देशको व्यापारिक सम्बन्ध विरुद्ध कदम उठाएमा आफ्नो हितरक्षा गर्ने बताएको छ। चीनले त्यहाँ रहेका अमेरिकी कम्पनीहरूको प्राविधिक जानकारी बताउन बाध्य गराएको आरोप लगाएको छ। अमेरिकाले चाहिँ चीनको यो नीतिका कारण अमेरिकाको व्यापारलाई नोक्सानी पुग्ने र रोजगारीमा असर पर्ने बताउँदै आएको छ। अमेरिकाको कट्टर आलोचक इरानको संसदमा सांसदहरूले अमेरिकाको नाश होस् भन्ने नारा लगाएका छन्। अमेरिकाले हालै इरानमाथि नयाँ प्रतिबन्ध लगाएको विरोधमा उनीहरूले त्यस्तो नाराबाजी गरेका हो। इरानको सरकारी समाचार समिति इर्नाका अनुसार आइतबार संसदमा छलफल भइरहेका बेला अमेरिका विरोधी नारा लगाइएको थियो। सांसदले आणविक क्षेपास्त्र कार्यक्रम र रिभोल्युसनरी गार्डका लागि 50 करोड अमेरिकी डलरभन्दा बढी रकम पनि विनियोजन गरेको छ। भिजन समाचारमा अब एनआरएनले गतिविधि। मुलुकको तराई क्षेत्रमा बाढी र पहाडी क्षेत्रमा गएको पहिरोको चपेटामा परेकाहरूको राहतका लागि विश्वभर रहेका गैर आवश्यक नेपाली एनआरएनएहरू सहयोगमा जुटेका छन्। यसै क्रममा एनआरएनए अध्यक्ष सीएस घले र उहाँकी पत्नी जमुना घलेले 1 करोड रुपियाँ बराबरको सहयोगको प्रतिबद्धता जनाउनु भएको छ। एनआरएनएको आइतबार पछिको आकस्मिक बैठकले आपतकालीन राहत प्रदानका लागि कोष स्थापना गर्ने र तत्कालीन राहत वितरणमा खटिने निर्णय पनि गरेको छ। सङ्घका अध्यक्ष घले र उहाँकी पत्नी जमुना गुरुङको एमआइटी फाउन्डेसनले बाढी पीडितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको हो। साथै एनआरएनएका संयोजक जीवा लामी छाने, उपाध्यक्ष भवन भट्ट र कुमार पन्तले 1 लाख रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। सङ्घका अन्य पदाधिकारी र सदस्यहरूले पनि सहयोग गर्ने घोषणा गरिसक्नु भएको छ। एनआरएनएले तत्कालका लागि राहत कोषको रकम 2 करोड रुपियाँ पुर्याउने र सामग्री खरिद प्रक्रिया सुरु गर्ने जनाएको छ। बाढी पहिरो पीडितका लागि संघले विश्वभर छरिएर रहेका नेपालीहरूलाई आफ्नो गति अनुसार सहयोग गर्न आह्वान समेत गरेको छ। यसै क्रममा स्पेनमा बाढी पहिरो पीडितहरूका सहयोगार्थ 2 दिनमै 8 लाख रुपियाँ सङ्कलन भएको छ। एनआरएनए स्पेनका कोषाध्यक्ष विशाल ढुङ्गानाका अनुसार गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद स्पेनले बाढी पहिरो पीडितहरूको सहायता सुरु गरेको अभियानमा मङ्गलबारसम्म 6,701 युरो प्रतिबद्धता रकम जुटेको छ। त्यस्तै गैर आवश्यक नेपाली सङ्घ हङकङले बाढी पहिरो पीडितका लागि 5 लाख रुपियाँ सहयोग गरेको छ। अन्तर्राष्ट्रिय समन्वय समिति आइसिसीका सल्लाहकार हेम कुमार गुरुङ र एसिया पेसिफिक क्षेत्रीय सहसंयोजक कृष्ण प्रसाद पाण्डेलाई सहयोग रकम अध्यक्ष राधिका गुरुङले हस्तान्तरण गर्नुभएको। यसै गरी अस्ट्रेलियामा बसोबास गर्दै आएका एक नेपाली दम्पतिले छोरीको जन्मदिन र छोराको ग्रेजुएट पार्टी स्थगित गरी 3,000 अस्ट्रेलियन डलर नेपालका बाढी पीडितको सहायता उपलब्ध गराएका छन्। अस्ट्रेलियाको जिलोममा बस्दै आएका इन्जिनियर रामकुमार श्रेष्ठ र उनकी पत्नी प्रभादेवी श्रेष्ठले आफ्ना छोरा र छोरीको पार्टीका लागि छुट्याएको 3,000 डलर ध्रुव सुन्दरी फाउन्डेसन मार्फत तराईका बाढी पीडितलाई सहयोग गर्ने घोषणा गर्नुभएको हो। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपल्ट। बाढीबाट 80% भूमि डुबान भयो। पेट्रोलियम अन्वेषण लगायतमा चिनियाँ सहयोग सम्झौता। भूकम्पको भन्दा बढी क्षतिको अनुमान। हस्तान्तरण भयो द्रुत मार्ग नेपाली सेनालाई। डाक्टर गोविन्द केसीको अनुसार स्थगित पोजिसनिङ सेटेलाइट प्रक्षेपण स्थगित। पाम तेल नवीकरणीय ऊर्जाको स्रोत अमेरिकासँग चीन रुष्ट र बाढी पीडितको सहयोगका लागि जुट्यो एनआरएन। अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। हस्त प्रमुख समाचार शीर्षकपछि भिजन समाचारबाट हामीलाई बिदा दिनुहोस्। म प्रस्तुतसँगै प्राविधिक अर्जुन बराल र ध्रुव जोशी बिदा चाहन्छु। हामीले निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।